अहिले म वानचारा सेन्ट्रलको ठक्कै बोर्डरमा छु। यो मेरो अगाडिको बाटो चाहिँ हेनेसी रोड होइन यताबाट आउने, र उता सेन्ट्रलले जाने चाहिँ क्विन्स रोड होइन यो इस्ट पर्छ। अनि यो अहिले मैले स्पोर्ट गरिरहेको जुन छ नि यो तपाईँको क्रिम कलरको सानो घर हो, यो चाहिँ हामी 19 सालमा आउँदाखेरि यो चाहिँ गोरापल्टन बस्दै चाहिँ गार्डन भयो हजुर। अनि यसलाई चाहिँ भिक्टोरिया ब्यारेक्समा देखि कुनामा छ, यो चाहिँ तपाईँको ब्रिटिस राजदूतवासको के अरे को त्यसको के अरे ठ्याक्कै साइडमा पर्छ यो होइन, यहाँ चाहिँ ब्रिटिस कन्सुलेट पनि छ। अनि यहाँ चाहिँ अहिले बन्द छ, तर माथि चाहिँ एउटा यहाँ बिल्डिङ छ क्या, एउटा ब्यारेक छ होइन, त्यहाँ चाहिँ अहिले पारिको सिपाहीहरू बस्छ भन्ने मैले सुनेको छु, तर छिर्नु चाहिँ दिँदैन। 19 सालमा हामीले यहाँ काइतकबाट ठक्कै लेन भएर बसमा आएर होइन, सरकारी बसमा आएर यहाँ लेन भएर हामीले चियापानी 100 करोड लुगा चाहिँ हामीले इस्यु गरेको हजुर, सरकारी शक्तिमान सुर्केस होइन हजुर। अनि अहिले यो माथि माथिको यो घरहरू थियो नि आएर चाहिँ बिल्डिङ गरेर पछि बनाएको यो है हजुर, भिक्टोरिया ब्यारेक्स हङकङको चाहिँ थाहा हुनेलाई ठिकै छ, थाहा हुनेलाई तपाईँहरूलाई चाहिँ इन्फर्मेसन पनि हुन्छ होइन हजुर। 79 सालदेखि यता चाहिँ यताको रेग्रुटले चाहिँ सायद यहाँ आउनुभयो कि भने मलाई थाहा भएन, तर हामी 79 रेग्रुट चाहिँ यहाँ आएर हाम्रो 100 करोड लुगाहरू इस्यु गरेको है हजुर 11 सालमा। म अलिकति अगाडिपट्टिबाट क्लोजमा खेल्ने कोसिस गर्छु हो, यो जङ्सनबाट चाहिँ यो ट्राफिक लाइट भएकोबाट चाहिँ यहाँबाट इन्ट्रेन्स थियो कि यहाँनिर होइन, यहाँ इन्ट्रेन्स थियो, यहाँ सेक्युरिटी पोस्ट पछाडिबाट छोडेपछि हो, यो चाहिँ यहाँ ठुलो गेट थियो यहाँनिर होइन, अनि यहाँ गेट थियो होइन, यो चाहिँ नम्बर 1 जस्टिक रोड रहेछ होइन। 19 सालमा हामी आउँदाखेरि चाहिँ मलाई अलिअलि थाहा छ कि हामी यहाँबाट बस हिँडेको थियो, यहाँ मुनि पनि जान्छ है, यो चाहिँ गार्डन हो, अहिले सुनसान छ, सबै छोडिसक्यो होइन, छोडिसकेछ, अहिले युजमा छैन होइन त्यो ब्यारेक्सम्म तपाईँहरूले भ्याउँछ है, भत्किएको न छैन होला, यो चाहिँ अब डाँडाको चेपमा हो होइन, यो मुनि बाटो बाटै थियो होइन, यही बाटोबाट हामी बसेर छिरेर अलि माथि यो घरमा गएको, हामी आउँदाखेरिसम्म यो हाइरेज बिल्डिङ एउटै थिएन होइन, 19 साल भनौँ न, यस्तो बाटो छ कि मुनि छ होइन, चेपमा ठुलो बाटो छ, यो है हजुर ब्यारेक्स यो हो है, यो पछाडि घर हो, त्यतिखेरको फेन्सहरू स्टिल छ, गेटहरू स्टिल छ होइन, अनि यो चाहिँ भिक्टोरिया ब्यारेक्स भन्थ्यो त्यतिखेर, अनि हामी कहिले पनि आएन फेरि 19 सालमा लुगाइसुको थिएँ, कहिले पनि आएन, त्यो चाहिँ कुनामा छ कि हो चाहिँ, ठुलो थियो नि त्यतिखेर त है, यो हो भिक्टोरिया ब्यारेक्स, यो जस्ताको तस्तै छ होइन, युजमा छैन होइन हजुर, हो यहाँ गेट, अब यहाँबाट माथि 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 एउटा बाटो आउँछ, यहाँनिर चाहिँ छैन होइन, जान्छ होइन, अब यो पछाडि बिल्डिङ चाहिँ पछाडि बनाएको, यो पछाडिको यो बिल्डिङ चाहिँ थियो कि जस्तो मलाई लाग्छ होइन, तर म आन्नु, हामी चाहिँ यो भित्रै बसेको आएर, अनि यहाँबाट आएर चाहिँ हामी टिटिपिसी गएको है हजुर,